स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा कक्षा 11को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भन्ने विषयको एकाइ 6मा रहेको विश्वको इतिहास भन्ने एकाइबाट पाठ 3 अन्तर्गत रहेको औद्योगिक क्रान्तिको बारेमा आज हामीले यो भिडियोमा छलफल गर्न गइरहेको छौँ। र औद्योगिक क्रान्तिको चाहिँ विशेष गरेर सारांश चाहिँ हामीले यो भिडियोमा चाहिँ बुझ्न गइरहेको छौँ। औद्योगिक क्रान्ति भन्ने पाठभित्र हामीले के कुराहरू जान्नुपर्छ भन्ने कुरा यो पाठमा हामीले सारांशको रूपमा चाहिँ सिक्न गइरहेको छौँ। यसलाई तपाईँहरूले अन्तिमसम्म हेर्नुहोला। र औद्योगिक क्रान्तिको कुरा गर्दाखेरि चाहिँ 18औं र 19औं शताब्दीमा औद्योगिक क्रान्ति चाहिँ सुरु भएको थियो र त्यसको प्रभाव चाहिँ विश्वभरि नै फैलिएको थियो। जुन औद्योगिक क्रान्ति 18औं देखि 19औं शताब्दीमा सुरु भयो, अर्थात् उद्योगको चाहिँ स्थापना, उद्योगबाट चाहिँ सामानहरू उत्पादन गरेर बिक्री वितरण सुरु भयो, त्यसलाई हामी औद्योगिक क्रान्ति भनेर भन्न सक्छौँ। हो, त्यसले चाहिँ के भयो भन्दाखेरि यो विश्वभर नै प्रभाव पार्यो। अब औद्योगिक क्रान्तिको कस्तो खालको प्रभाव थियो त भन्दाखेरि औद्योगिक क्रान्तिको 10वटा चाहिँ यहाँ प्रभावहरू हामीले चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। औद्योगिक क्रान्तिको 10वटा प्रभावमा पहिलो प्रभाव भनेको उद्योगको स्थापना भएको थियो। त्यस्तै दोस्रो प्रभाव भनेको पुँजीवादको उदय, अर्थात् पैसा जम्मा गर्नुपर्छ भन्ने जुन कुरा अगाडि सर्यो हो, त्यो पुँजीवादको उदय भयो। त्यसै गरी सहरीकरण, मान्छेहरू चाहिँ सहर केन्द्रित भएर चाहिँ काम गर्न थाले, बस्न थाले भनेर हामीले बुझ्न सक्छौँ। त्यस्तै अर्को भनेको महिला श्रमिकहरूको चाहिँ शोषण हुन थाल्यो। औद्योगिक क्रान्ति हुँदाखेरि महिला श्रमिकहरूको एकदमै बढी शोषण भयो। त्यसै गरी अर्को औद्योगिक क्रान्तिको अर्को प्रभावमा जीवनशैलीको स्तर वृद्धि हुन पुग्यो। त्यसै गरी औद्योगिक क्रान्तिको अर्को प्रभाव भनेको भौतिकवाद र उपयोगवादमा चाहिँ वृद्धि भयो। त्यसै गरी औद्योगिक क्रान्तिको अर्को प्रभाव भनेको प्रविधिमा विकास हुन पुग्यो। प्रविधिको विकास हुन पुग्यो। त्यसै गरी समाजवाद र मार्क्सवादको उदय पनि यही औद्योगिक क्रान्तिको समयमा चाहिँ भयो। यसको प्रभावको रूपमा चाहिँ समाजवाद र मार्क्सवादको उदय भयो। त्यसै गरी औद्योगिक क्रान्तिको अर्को प्रभावमा धन र शक्तिको पलायनको जुन काम भयो, त्यो पनि यही समयमा भएको भनेर हामीले बुझ्न सक्छौँ। धन र शक्तिको पलायन हुन थाल्यो है त। त्यस्तै औद्योगिक क्रान्तिको अर्को प्रभाव भनेको प्रदूषण र वातावरणको विनाश हुन पुग्यो। उद्योग कल कारखानाबाट निक्लिने जुन चाहिँ पानी अथवा फोहोर मैला धुवाँ धुलोले गर्दाखेरि वातावरण प्रदूषण हुन पुग्यो र फलस्वरूप वातावरणको विनाश हुन पुग्यो भनेर हामीले बुझ्नुपर्ने हुन्छ है त। ल, औद्योगिक क्रान्तिको 10वटा प्रभाव चाहिँ यो रहेको छ। अब यो पछि औद्योगिक क्रान्तिको सुरुवात हामीले बुझिसक्यौँ। 18औं देखि 19औं शताब्दीमा चाहिँ यो सुरुवात भएको थियो। अब कहाँबाट सुरु भयो, कसरी चाहिँ यो चाहिँ अगाडि बढ्यो भन्ने कुरा चाहिँ अब हामी बुझ्दैछौँ है त। र विशेष गरेर फ्रान्स, स्पेन, पोर्चुगल, डच रिपब्लिकले चाहिँ प्रतिस्पर्धाको रूपमा उद्योगहरू चाहिँ सुरुवात गरे, अर्थात् औद्योगिक क्रान्तिमा अब उद्योगहरू सुरुमा स्थापना भएका थिए। हो, त्यो हुँदाखेरि फ्रान्स, स्पेन, पोर्चुगल, डच रिपब्लिकले चाहिँ प्रतिस्पर्धाको रूपमा चाहिँ उद्योगहरूलाई चाहिँ सुरुवात गरेको हामीले पाउँछौँ। त्यसै गरी अब त्यो उत्पादित जुन वस्तुहरू छ, यही उद्योगबाट निक्लिएको जुन उत्पादित वस्तुहरू छ, देशभित्र खपत हुन नसक्दा अन्य मुलुकहरूमा चाहिँ व्यापार गर्ने होडबाजी यहीँ चल्यो। त्यो जुन देशहरू छन् जसले पहिला उद्योग स्थापना गरेका थिए, उनीहरूले उत्पादन गरेको सामान चाहिँ देशमा बिक्री भएन र यसलाई चाहिँ अब अन्त देशमा लगेर बेच्नुपर्छ भन्ने त्यस्तो खालको होडबाजी चल्यो है त। अब त्यो पछि के भयो भन्दाखेरि औद्योगिक क्रान्तिमा चाहिँ अमेरिका, एसिया तथा अफ्रिकाका देशहरूमा उपनिवेशको कायम सुरु भयो। उपनिवेशको चाहिँ सिलसिला सुरु भयो है त। यो कुरा हामीले बुझ्नुपर्छ। अब यो उपनिवेश भनेको कस्तो हो भन्दाखेरि कुनै शक्तिशाली देशले आफ्नो साम्राज्य विस्तारको क्रममा चाहिँ कुनै ठाउँमा, कुनै विदेशमा चाहिँ बसालेको खास अधिकारबाट वञ्चित वा आंशिक अधिकार मात्र प्राप्त
गर्ने जुन प्रान्तहरू छ त्यसलाई चाहिँ उपनिवेश भनेर हामीले भन्न सक्छौँ अथवा बुझ्न सक्छौँ। अथवा त्यस्तो शक्तिशाली देश जसले चाहिँ सार्वभौम सत्ता सम्पन्न अर्को कुनै देश उप चाहिँ आधिपत्य चाहिँ उनीहरूमा अधिकार जमाउन पाउने जुन प्रवृत्ति छ त्यसलाई चाहिँ हामी उपनिवेश भनेर भन्छौँ। हो, त्यही उपनिवेश चाहिँ कसले गर्यो भन्दाखेरि अमेरिका, एसिया तथा अफ्रिकाका देशहरूमा चाहिँ उपनिवेश चाहिँ कायम भएको थियो। अब यो उपनिवेश कायम भइसकेपछि के भयो भन्दाखेरि देशहरूले राजनीति तथा शासन पद्धतिमा आफ्नो प्रभुत्व चाहिँ कायम गरे। जुन उपनिवेशको कायम गरिएको थियो हो त्यही बेलामा चाहिँ यो उपनिवेश भएको देशहरूले चाहिँ राजनीति तथा शासन पद्धतिमा चाहिँ आफ्नो प्रभुत्व आफ्नै चाहिँ कुराहरू लाद्न खोजे भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यसै गरी अब यही औद्योगिक क्रान्तिको क्रममा बेलायतमा पूर्वी देशहरूसँग व्यापार गर्न चाहिँ इस्ट इन्डिया कम्पनी र पश्चिमी देशहरूसँग व्यापार गर्नको लागि वेस्ट इन्डिया कम्पनी खोलियो। बेलायतमा चाहिँ पूर्वी देशहरूसँग व्यापार गर्न इस्ट इन्डिया कम्पनी र पश्चिमी देशहरूसँग व्यापार गर्न वेस्ट इन्डिया कम्पनी खोलियो। त्यसै गरी अब भारतमा चाहिँ फ्रान्स र पोर्चुगलको प्रवेश भयो। त्यही समयमा त्यही औद्योगिक क्रान्तिकै समयमा भारतमा फ्रान्स र पोर्चुगलको प्रवेश भयो र अङ्ग्रेजहरूले चाहिँ भारत प्रवेश गरेपछि कर्नाटकको युद्धमा फ्रान्समाथि विजय गरी भारतमा एकलौटी व्यापार कायम गरे। जसरी अब सुरुमा त भारतलाई फ्रान्स र पोर्चुगलले चाहिँ कब्जा गरेका थिए, उनीहरूले शासन गरेका थिए भने पछि अङ्ग्रेजहरू आएर चाहिँ भारत प्रवेश गरेपछि कर्नाटकको युद्ध गरे र फ्रान्समाथि विजय प्राप्त गरी भारतमा एकलौटी व्यापार कायम गरे। त्यसै गरी अर्को बुझ्नै पर्ने कुरा भनेको पोर्चुगली तथा बेलायतीहरू चाहिँ दक्षिण अमेरिका र अफ्रिकाबाट दासहरू ल्याएर बिक्री गर्थे। त्यही समयमा औद्योगिक क्रान्तिकै समयमा पोर्चुगल र बेलायतका मान्छेहरूले चाहिँ दक्षिण अमेरिका र अफ्रिकाबाट जुन दासहरू काली हप्सीहरूलाई चाहिँ ल्याएर बिक्री गर्थे र त्यो कुरा चाहिँ कहाँ उल्लेख छ भन्दाखेरि किताब, कविता र उपन्यासहरूमा चाहिँ उल्लेख छ र विशेष गरेर कार्ल मार्क्सले लेखेको दास क्यापिटल भन्ने जुन किताब छ त्यसमा चाहिँ यो कुराको बारेमा चर्चा गरिएको छ। यो कुरा हामीले बुझ्नु पर्यो है त। त्यसै गरी अब यो जुन उपनिवेश कायम गरियो हो यसको प्रभाव चाहिँ विश्व राजनीतिमा एकदमै व्यापक रूपमा परेको देखिन्छ। र अब यो उपनिवेशको सुरुवात कसरी भयो त भन्दाखेरि अथवा यसको सुरुवातको कारण चाहिँ के हो त भन्ने विषयमा हामीले बुझ्दाखेरि अब उपनिवेश सुरुवातको पहिलो कारण भनेको उद्योग धन्दाको विस्तारबाट चाहिँ उपनिवेशको सुरुवात भयो। त्यस्तै दोस्रो भनेको कच्चा पदार्थको उपलब्धताले पनि उपनिवेशको चाहिँ सुरुवात भयो। त्यस्तै सस्तो श्रम शक्तिले गर्दा पनि चाहिँ उपनिवेशको सुरुवात भयो। त्यसै गरी बजारको आवश्यकताले गर्दा पनि उपनिवेश सुरु भयो र अर्को भनेको आर्थिक लाभका साथसाथै श्रम शोषणको कारण पनि उपनिवेशको सुरु भयो भनेर हामीले बुझ्न सक्छौँ। र यसै क्रममा अब बेलायतले चाहिँ विशेष गरेर अफ्रिकामा पनि आफ्नो उपनिवेश स्थापना गरेको थियो। बेलायतले अफ्रिकामा पनि आफ्नो उपनिवेश स्थापना गरेको थियो। यो कुरा नि हामीले बुझ्नुपर्छ है त। अब त्यसै गरी अब अर्को के कुरा हामीले बुझ्नुपर्ने हुन्छ भन्दाखेरि प्लेटोको जुन कम्युनिजम शब्द छ र कार्ल मार्क्सको घोषणापत्र जुन छ त्यसको प्रभावले गर्दाखेरि रुस र चीन जस्ता जुन देश छ त्यहाँ चाहिँ साम्यवादी शासनको स्थापना भयो। त्यो कुरा हामीले बुझ्नुपर्छ है त। प्लेटोले दिएको जुन कम्युनिजम भन्ने शब्द छ त्यसको प्रभावका साथसाथै कार्ल मार्क्सको जुन घोषणापत्र छ उनले दिएको घोषणापत्रको प्रभावले चाहिँ रुस र चीनमा साम्यवादी शासनको स्थापना हुन पुग्यो। अब त्यसको प्रभाव भनेको नेपालमा पनि पर्न गयो। र नेपालमा के चाहिँ भयो भन्दाखेरि त्यतिसम्म त्यो बेलामा चाहिँ पश्चिमी उपनिवेशवादले गर्दा चाहिँ 1814 देखि 1816सम्म अङ्ग्रेजहरूसँग युद्ध भयो। इस्वी सम्मत 1814 देखि 1816सम्म यही प्रभावले गर्दाखेरि चाहिँ नेपाल र अङ्ग्रेजको युद्ध हुनु पुग्यो। अब यो युद्धको कारण चाहिँ के थियो भन्दाखेरि सिमानाको कारणले गर्दाखेरि यो युद्ध भएको, सिमानाको विवादको कारणले गर्दा यो युद्ध भएको थियो। तर
खास यो युद्धको कारण अङ्ग्रेजहरूले चाहिँ किन युद्ध गरेका थिए भन्दाखेरि हाम्रो जुन वन पैदावार छ, प्राकृतिक सौन्दर्यता छ, त्यसको लागि चाहिँ उनीहरूले युद्ध गरेका थिए। त्यसमा चाहिँ दृष्टि थियो उनीहरूको भनेर हामीले बुझ्न सक्छौँ। अब यो युद्धमा चाहिँ एउटा सुगौली सन्धि गर्नु पर्यो। यो युद्ध हुँदाखेरि, नेपाल र अङ्ग्रेजको चाहिँ युद्ध हुँदाखेरि सुगौली सन्धि गर्नु पर्यो। सुगौली सन्धिले चाहिँ विशेष गरेर जुन पूर्व हाम्रो देशको पूर्वको मेचीदेखि टिस्टासम्म र पश्चिममा चाहिँ महाकालीदेखि काङ्गडासम्मको जुन भूभाग थियो, त्यो भूभाग चाहिँ हामीले गुमाउनु पर्यो र त्यो चाहिँ अङ्ग्रेजको हातमा पुग्न पुग्यो, अङ्ग्रेजहरूको हातमा पुग्यो। अहिलेको जुन पूर्व मेचीदेखि पश्चिम महाकाली भनेर भन्छौँ, त्योभन्दा पनि पर हाम्रो सिमाना थियो। पूर्वमा टिस्टासम्म र पश्चिममा काङ्गडासम्म चाहिँ हाम्रो चाहिँ भूमि रहेको थियो, पुगेको थियो। हो, त्यो चाहिँ हामीले गुमाउनु पर्यो यही सुगौली सन्धिले गर्दाखेरि। यति कुरा हामीले बुझ्नु पर्यो है त। र औद्योगिक क्रान्तिमा हामीले यति कुराहरू याद गर्नु पर्यो। अब औद्योगिक क्रान्तिमा चाहिँ केही आविष्कारहरू भएका छ, मुख्य आविष्कारहरू, त्यसकै बारेमा हामी अब छलफल गरौँ है त। औद्योगिक क्रान्तिका 10 मुख्य आविष्कारहरू के आविष्कार भयो त औद्योगिक क्रान्ति हुँदाखेरि भन्दाखेरि पहिलो आविष्कार चाहिँ के हो भन्दाखेरि फ्लाइङ सटलको आविष्कार भयो। त्यो कहिले भन्दाखेरि 1733मा कसले गरेका थिए? त्यो आविष्कारको नाम भनेको जोन केले गरेका थिए। जोन केले 1733मा फ्लाइङ सटलको आविष्कार गरेका थिए। त्यस्तै अर्को आविष्कार 1764मा जेम्स हारग्रिव्सले गरेका थिए र उनले के आविष्कार गरेका थिए भन्दाखेरि स्पानिङ जेनीको आविष्कार गरेका थिए। त्यसै गरी अर्को आविष्कार के भएको थियो भन्दाखेरि औद्योगिक क्रान्तिमा 1775मा जेम्स वाट भन्ने आविष्कारकले स्टिम इन्जिन, बाफबाट चल्ने चाहिँ इन्जिनको चाहिँ आविष्कार गरेका थिए। त्यसै गरी अर्को आविष्कार के भएको थियो भन्दाखेरि 1779मा रिचार्ड आर्कराइटले पावर लुमको चाहिँ आविष्कार गरेका थिए। त्यसै गरी अर्को आविष्कार 1806मा हम्फ्री डेवीले के को गरेका थिए भन्दाखेरि इलेक्ट्रिक ल्याम्पको आविष्कार गरेका थिए। त्यसै गरी औद्योगिक क्रान्तिको समय जुन 1832मा चाहिँ वाल्टर हन्टले के आविष्कार गरेका थिए भन्दाखेरि स्विङ मेसिनको जुन चाहिँ लुगा सिउनको लागि, कपडा सिउनको लागि हो, यस्तो खालको सिलाइ बुनाइको लागि काम लाग्ने स्विङ मेसिन चाहिँ आविष्कार गरेका थिए। त्यसै गरी 1844मा स्यामुएल मोर्सले टेलिग्राफको चाहिँ आविष्कार गरेका थिए। त्यसै गरी 1867मा अल्फ्रेड नोबलले डाइनामाइटको आविष्कार गरेका थिए। त्यस्तै 1877मा चाहिँ अलेक्जेन्डर ग्राहम बेलले टेलिफोनको आविष्कार गरेका थिए। त्यसै गरी 1879मा चाहिँ थमस एडिसनले चाहिँ विशेष गरेर इलेक्ट्रिसिटीको आविष्कार गरेका थिए। थमस अल्भा एडिसनले इलेक्ट्रिसिटीको आविष्कार गरेका थिए भनेर हामीले बुझ्नुपर्छ। हो, यो चाहिँ औद्योगिक क्रान्ति हुँदाखेरि भएका प्रमुख आविष्कार हुन्, 10 वटा आविष्कार हुन्। यसको बारेमा हामीले छलफल गऱ्यौँ है त। ल, अब यो सँगसँगै हामीले औद्योगिक क्रान्तिमा के कस्ता घटनाहरू भएका थिए, औद्योगिक क्रान्ति कहिलेबाट सुरु भएको थियो, यसमा चाहिँ कस्तो चाहिँ कुराहरू भयो भन्ने कुराहरू हामीले यो भिडियोमा चाहिँ यो पाठको मूल भागको रूपमा बुझ्यौँ है।